नेपालमा संस्थाहरूको मर्यादामाथि हल्ला हुने, आफ्ना स्वार्थमा संस्थाहरूलाई परिचालन गर्न खोज्ने र स्वार्थ अनुसार संस्था भएन भने संस्थाको मर्यादा होइन स्वास्थ्यको मर्यादा माथि राख्ने, आफ्नो स्वार्थको मर्यादा चाहिँ सर्वोपरि हुने, संस्थाको मर्यादा नहुने र संविधान कानुन र निष्पक्षता भन्दा आफ्नो हित खोज्ने खालका प्रवृत्तिहरू पनि अलिक देखिएका छन्। यी कुराहरूलाई आगामी दिनमा अलिक हामीले संयम जिम्मेवारीपनका साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ र आज खुसीको दिन हो कि हामी राष्ट्रपति छान्दैछौँ। जनप्रतिनिधिहरूले उपयुक्त निर्णय गर्नुहुनेछ। लोकतन्त्र सही दिशामा अगाडि बढिरहेको छ र बढ्नेछ। केही समस्याहरू देशमा देखा परेका छन् तर ती समस्या समाधान हुनेछन्। अझै पनि सङ्क्रमणकाल सम्पूर्ण रूपमा टुङ्गिया छैन, मूलत टुङ्गिएको हो। सङ्क्रमणकालका केही विकृत प्रवृत्तिहरू पनि देखा परेका छन्, अझै अध्यापी छँदैछन्। ती कुराहरू पनि समयक्रममा टुङ्गिन्छन् र देश ठिक बाटोमा अगाडि बढ्छ। सुशासन, स्वच्छता र समृद्धिको बाटोमा देश अगाडि बढ्छ। जनता आत्मविश्वासका साथ रहनुपर्छ र अगाडि बढ्नुपर्छ। सरकार सरकार विस्तारको कुरो सँगै समाजवादी र राजनीतिलाई ल्याउनु चाहिँ कहाँ पुगेका छ? कहिले छिट्टै विस्तार